Hello and Namaste. I'm your host Sangam Jangauli and welcome to my channel. So before moving on to this video, I have some disclaimers. So the first one is I am not a native English speaker, so please excuse my grammar. And second one is I am not a videogenic person and professional content creator. So I will clear my motivation in next step why I recorded this video. And last, I am not an expert but loves programming. So this यो भिडियो चाहिँ यो हाम्रो चाहिँ यो प्रोग्रामिङको बारेमा चाहिँ हुँदैछ हैन. So moving on. So the motivation for this video चाहिँ के थियो भन्दाखेरि रिसेन्टली चाहिँ मैले एकजना मेरो फिमेल फ्रेन्डसँग चाहिँ कन्ट्याक्ट भएको थियो एन्ड त्यस पछाडि चाहिँ उसले चाहिँ मलाई चाहिँ जाभामा चाहिँ सहयोग गर्नु पर्यो भनेर चाहिँ सी रिक्वेस्टेड मी. सो सी इज currently I think she is currently having bachelor degree in BIM. I think something like BIM maybe. है म चाहिँ उ चाहिँ छैन के भन्छ फिक्सै छैन. यस्तै इन्फर्मेसन म्यानेजमेन्ट अनि पछाडि चाहिँ के थियो आई डोन्ट नो है. मैले ठ्याक्कै यस्तो रिमेम्बर गर्न सकिनँ. अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ मैले चाहिँ अरू अब म्यानेजमेन्टको पार्टको अरू पनि थियो. मैले चाहिँ अरू कुरो सोधिनँ. त्यसपछि मैले के भने यसरी प्रोग्रामिङमा चाहिँ के छ सब्जेक्ट भनेर सोद्धाखेरि चाहिँ सी रिप्लाइड चाहिँ के भन्दाखेरि फर्स्ट सेममा चाहिँ सी प्रोग्रामिङ अनि सेकेन्डमा चाहिँ जाभा म चाहिँ यसमा चाहिँ अमेज भएँ. किन भन्दाखेरि फर्स्ट सेमेस्टरमा सी प्रोग्रामिङ, सेकेन्ड सेममा जाभा. अनि यसो सोचेँ उसले चाहिँ मलाई सहयोग चाहियो जाभामा चाहियो भनेर चाहिँ मागे खास सहयोग चाहिँ. अनि त्यसपछि मैले चाहिँ ठ्याक्क चाहिँ बेसिकहरू सोधेँ. बेसिकहरू सोच्दाखेरि चाहिँ के चाहिँ थाहा भयो भन्दाखेरि सी स्टिल हेभ इस्युज विथ सम बेसिक अफ सी प्रोग्रामिङ. किन भन्दा इस्युज चाहिँ हुनुपर्ने नै थियो. किन भन्दाखेरि सी प्रोग्रामिङ त्यस पछाडि उप्स भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको चाहिँ नलेजै नभइकन जाभामा गइसकेको छ. क्लासहरू बनाउनुपर्छ यसमा त. मैले चाहिँ यसो सोचेँ यो कसरी चाहिँ मान्छेहरूले सी प्रोग्रामिङबाट सिधै जाभा कसरी पढाउन सकिरह्यो है. सबैले सक्दैन. कसैले सक्यो भने त मान्छे चाहिँ खत्रै हो, मान्नै पर्छ होइन. सी प्रोग्रामिङ गरेर यदि चाहिँ सी प्लस भनौँ न उप्सको चाहिँ यदि नलेजै बिना चाहिँ उसले जाभा गर्न सक्छ भने त है त्यो चाहिँ मान्छे चाहिँ खत्रै मान्छे सोच्नुपर्छ. अनि चाहिँ त्यही भएर चाहिँ मैले चाहिँ अनि चाहिँ यति भनिसकेपछि चाहिँ के भयो भन्दाखेरि सी प्रोग्रामिङको कन्सेप्टै क्लियर भएको रहेछन्. जाभा कसरी सिकाउने. अनि दोस्रो कुरो के थियो भन्दाखेरि मैले चाहिँ के सोचेँ सुरुमा चाहिँ के भन्छ अब सहयोग मागिसकेपछि चाहिँ मैले चाहिँ के भन्छ जुमबाट चाहिँ सर्टेन मिटिङहरू बसेर चाहिँ म चाहिँ ऊहरू चाहिँ के भन्छ अरे अब उसको चाहिँ डाउटहरू क्लियर गरिदिनु जस्तो लागिरहेको थियो. तर के भने मेरो आफ्नो बिजी सेड्युलको कारणले चाहिँ ठ्याक्कै चाहिँ कलहरूमा चाहिँ गर्न सकेन. जस्तै अहिले यो भिडियो रेकर्ड गर्दा नि अहिले जस्तै 12:17 AM भइरहेको छ होइन. अनि चाहिँ आफ्नो सेड्युल चाहिँ ठ्याक्कै चाहिँ उसको र मेरो चाहिँ सेड्युल नमिल्ने भएपछि ल चाहिँ जुममा चाहिँ मिटिङमा बस्न नसक्ने भएपछि मैले चाहिँ फेरि दिमाग के आइहाल्यो भने चाहिँ एउटा चाहिँ यसो भिडियो बनाएर हालिदियो भने जुन उसलाई पर्सनल टाइम दिएर चाहिँ के भन्छ अरे जुन भोलि उसलाई सिकाउँदैछु त्यो चाहिँ अरूले पनि हेर्न सक्यो भने त सजिलो होला होइन. तर अनि सो है यो भिडियो चाहिँ अलिकति थोरै लेन्दी चाहिँ हुन्छ होला है. किन भन्दाखेरि यो कुराहरू सबै कुराहरू गर्दाखेरि थोरै लामो चाहिँ हुनसक्छ. त्यही भएर यो भिडियोको चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला होइन. त्यही भएर अनि यही हो मेरो मोटिभेसन. अनि यो चाहिँ एउटा मोटिभेसन हो. दोस्रो के छ भने आफूले पनि यसो यो अलिकति एउटा चाहिँ टिचिङको एक्सपिरियन्स नभएको र आफ्नो बेसिकहरू पनि चाहिँ यो प्रोग्रामिङको बेसिकहरू पनि चाहिँ रिकल गरौँ भनेर चाहिँ मैले चाहिँ यो भिडियो बनाएको होइन.
सो यो भिडियोलाई चाहिँ अपलोड ठिक छ यति नै हो मेरो अब मेरो चाहिँ यो भिडियो चाहिँ होइन त्यस्तो उसको लागि चाहिँ होइन मैले सुरुमै भनेको छु आई एम नट अ प्रोफेसनल कन्टेन्ट क्रिएटर होइन यो मलाई चाहिँ यो मेरो ऊ पनि होइन इन्ट्रेस्ट पनि होइन तर के भने यो भिडियो बनाउँदै गर्दाखेरि एकजनालाई मात्र बनाउनुभन्दा बरु एउटा बनाउँछु भिडियो र सबैलाई चाहिँ अपलोड गरिदिन्छु भनेर चाहिँ बनाएको भिडियो हो होइन त्यही भएर चाहिँ अब यस्तो छ अनि त्यहाँ अब चाहिँ भिडियोको नेक्स्ट पार्टमा चाहिँ अब चाहिँ के हुन्छ भने अब यसो सुरुमा जावा सिकाउनुभन्दा बरु पहिला सी प्रोग्रामिङको कन्सेप्टहरू चाहिँ अलिकति सिकाउँ जस्तो लाग्यो होइन सो म चाहिँ एउटा अब जस्तै कुन चाहिँ आइडी इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट साइन्स भनेर चाहिँ म चाहिँ डाउनलोड गर्न सिकाउँछु होइन त्यस पछाडि सबै यो बेसिकबाट चाहिँ सिकाउँछु सो म चाहिँ म चाहिँ अलिकति फेमिलियर भएको चाहिँ विन्डोज 10 छ होइन त्यसपछि यो फर्स्ट लिङ्कमा गएर चाहिँ डाउनलोड गर्न सकिन्छ सो मैले चाहिँ यो ठ्याक्कै चाहिँ अहिले चाहिँ मैले डाउनलोडमा हालेको छु होइन यो डाउनलोड ठ्याक्कै भइसकेपछि म तपाईँहरूलाई चाहिँ त्यस पछाडि यसको योभन्दा अगाडि चाहिँ हामी बढ्छौँ होइन हेर्न सक्नुहुन्छ जस मैले चाहिँ यो डाउनलोड गरिसकेँ है थोरै टाइम लाग्यो आज इन्टरनेट चाहिँ अलिक स्लो पनि चल्दो रहेछ होइन मैले चाहिँ यसलाई ओपन गर्दैछु अहिले सो मैले चाहिँ एग्री गरेर सिधै नेक्स्टै गरिदिएँ होइन त्यही चाहिँ मैले केही नै गरिनँ सो यो भिडियोमा चाहिँ हामी यस्तो गर्छु मैले चाहिँ यो थोरै सानो सिरिज जस्तै चलाउँछु होइन म चाहिँ के भन्दा जस्तै यो कोर्सको जस्तो चाहिँ कम्प्लिटली चाहिँ बेसिकहरू पनि होइन कम्प्लिटली अब जस्तै सिलेबसै कभर गर्ने गरेर टाइपले चाहिँ सिकाउँदैन सर्ट एन्ड चाहिँ मान्छेलाई चाहिँ कसरी चाहिँ प्रोग्रामिङ गर्न सक्ने बनाइन्छ होइन सर्ट एन्ड कसरी चाहिँ सजिलो तरिकाले चाहिँ प्रोग्रामिङ गर्न सकिन्छहरू चाहिँ म चाहिँ यसमा कभर गर्छु होइन ल अब चाहिँ मैले ओपन गरेँ होइन इङ्ग्लिस ल यो चाहिँ हाम्रो आइडिए चाहिँ इन्स्टल भइसकेको छ अनि मैले के भन्दै थिएँ नि यो ठ्याक्कै यो भिडियोहरू चाहिँ मैले चाहिँ कस्तो गर्छु भन्दाखेरि सर्टेन पोइन्ट्स होइन जस्तै योभन्दा पछाडिको मेबी मैले चाहिँ स्टार्ट गर्छु भनेको चाहिँ मेबी डाटा टाइप्स र भेरिएबलबाट स्टार्ट गर्छु होला होइन अनि त्यसरी नै फङ्सन के त्यसपछि कन्ट्रोल स्ट्रक्चरहरू होइन कन्ट्रोल स्टेटमेन्ट स्ट्रक्चर भन्दा कन्ट्रोल स्टेटमेन्टहरू त्यस पछाडि फङ्सन होइन त्यस पछाडि एरेहरू चलाउन सिकाउँछु होला होइन त्यसपछि स्ट्रिङहरू कसरी ह्यान्डल गर्ने फाइल ह्यान्डलिङ गर्ने यही कुराहरू नै बिस्तारै गर्दै जान्छु अब तपाईँहरूले चाहिँ त्यही कमेन्टमा गएर चाहिँ होइन उ गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ के यसो एटलिस्ट पनि होइन के चाहिँ तपाईँहरूले चाहिँ मबाट चाहिँ एक्सपेक्ट गरिरहनु छ होइन त्यो चाहिँ तपाईँहरूले चाहिँ कन्टेन्टमा गएर चाहिँ मेसेज गर्नु होला भनौँ न कमेन्ट गर्नु होला र भिडियोलाई चाहिँ लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है युट्युबर बसी चाहिँ होइन बिस्तारै कन्टेन्ट बनाएपछि चाहिँ यसरी भिख माग्नै पर्दो रहेछ होइन ल यसरी चाहिँ यो जस्तै स्टार्ट भइसकेको छ होइन यसरी चाहिँ हामी चाहिँ फर्स्ट चाहिँ उ लेख्छु होला फर्स्ट चाहिँ प्रोग्राम एउटा चाहिँ कसरी लेख्ने भन्ने चाहिँ गर्छु होला होइन सो पहिलो चाहिँ पहिलो एकैचोटि सबैभन्दा पहिला चाहिँ के गर भन्दाखेरि यसको थोरै फन्ट चाहिँ बढाउँ क्या है अलिकति सानो देखिरहेको जस्तो लाग्यो कहाँ छ अप्सन टुल्स
कहाँ छ यो फर्मेटिङ अप्सन? ओके, साइज X20. ओके, यसमा रहेछ न, कहाँ छ त? लेट मी गुगल है. ओके, टुल्स एडिटर अप्सन फन्ट. सो फर्स्ट प्रोग्राम चाहिँ के छ भने म के लेख्छु भन्दाखेरि हैन, सर्ट नै हुन्छ हैन, include stdio.h र यसमा चाहिँ के छ भने मैले चाहिँ यसलाई गरेर चाहिँ सेभ गर्न लागे हैन. लेट मी चेक भन्दाखेरि मैले चाहिँ यसलाई चाहिँ firstp.c भनेर चाहिँ सेभ गरेँ हैन. थरी इस्यु आइरहेको चाहिँ के रहेछ इस्यु आइरहेको चेक. ल सेभ भएको छ हैन. यसलाई रन गर्नु पर्यो भने चाहिँ आई थिङ्क F5 पहिला चाहिँ चलाएको एक्जिक्युट F9. ओके, F9. सो कम्पाइलेसन हिरल. सो यसमा चाहिँ मैले के छोडेको छु भने एउटा रिटर्न 0 गरेँ मैले चाहिँ यसलाई हैन. यो रिटर्नहरु यो बारेमा सबै चाहिँ मैले पछि चाहिँ नेक्स्ट भिडियोहरुमा चाहिँ म भन्छु हैन. ओके, मैले चाहिँ यसरी रन. ल रन भइसकेको छ. हेलो वर्ल्ड चाहिँ प्रिन्ट भएको छ हैन. यो आई डोन्ट नो है, यो मिसकन्सेप्सन हो के हो हैन. यो जस्तै प्रोग्रामरहरूले चाहिँ यो सुरुमा चाहिँ प्रिन्ट गर्दाखेरि चाहिँ हेलो वर्ल्डै गर्छन् हैन. आई डोन्ट नो है हैन. त्यही पनि म पनि यही हेलो वर्ल्डै प्रिन्ट गर्छु क्या. सो यति नै हो अहिले चाहिँ फर्स्ट प्रोजेक्ट चाहिँ हैन, फर्स्ट प्रोग्राम चाहिँ मैले रन गरेर देखाएँ हैन. तपाईको आइडी चाहिँ ठ्याक्कै चाहिँ यसमा चाहिँ हुन्छ. यो पछि चाहिँ तपाईले चाहिँ सुरुमा चाहिँ के भन्दै यसलाई मैले चाहिँ firstp.c भनेर चाहिँ गरेँ हैन. त्यसपछि तपाईले चाहिँ यसमा गएर चाहिँ यसलाई कम्पाइल गर्ने एकचोटि इरर छ कि छैन नि ठ्याक्कै चाहिँ तलबाट देखाइरहेछ. त्यसपछि चाहिँ रन गर्न सकिन्छ. त्यसपछि यहाँ सर्टकट दिइरहेछ F9 र F10 चाहिँ गर्न सकिन्छ हैन. F11 ले कम्पाइल एन्ड रन पनि गर्छ हैन. अब यसमा चाहिँ यो सुरुमा चाहिँ यो प्रिप्रोसेसर भन्छ हैन. यो चाहिँ इन्क्लुडमा stdio.h भने स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइल हो हैन. यसमा चाहिँ युजर डिफाइन्ड फङ्सनहरु चाहिँ हुन्छ हैन. यसलाई चाहिँ किन गर्नेहरु नेक्स्ट पार्टमा भनौँला हैन. बेसिकली चाहिँ भन्दाखेरि प्रोग्रामिङ गर्दाखेरि सी प्रोग्रामिङ गर्दाखेरि चाहिँ के भनिन्छ भने जस्तै यो चाहिँ अब यो जस्तै यो हेडर फाइलहरु चाहिँ इन्क्लुड गरिदिने हैन. त्यसपछि चाहिँ एउटा इन मेन भनेर चाहिँ चलाइन्छ हैन. यो मेन फङ्सन हो हैन. त्यसपछि अब जस्तै यसमा मैले एउटा चाहिँ फङ्सन युज चाहिँ printf भन्ने. त्यसपछि रिटर्न 0 गरेँ अनि त्यसपछि कर्ली ब्रेसले चाहिँ यसलाई क्लोजिङ गरेँ. अनि त्यसपछि ठ्याक्क मैले यसलाई चाहिँ रन गरेर देखाइहालेँ हैन तपाईहरुलाई. अनि यही नै हो. यो चाहिँ हाम्रो चाहिँ सबैभन्दा पहिलो र फर्स्ट प्रोग्राम चाहिँ लेखियो हामीले हैन. अब यो इन्ट मेन किन भयो, यसको साटो अरु के हुन्थ्यो कि यो चाहिँ हामीले डिफरेन्ट यो फङ्सनहरुमा चाहिँ गराउँछौँ. यो इन्ट हुँदाखेरि यो रिटर्न 0 किन गरियो हैन. यो चाहिँ फङ्सनको चाहिँ पार्टमा चाहिँ म तपाईहरुलाई चाहिँ कम्प्लिटली भन्नेवाला छु हैन. किन यो रिटर्न 0 गरियो, रिटर्न 1 पनि हुन सक्थ्यो वा रिटर्न केही पनि हुन सक्थ्यो. किन रिटर्न 0 मात्र भयो, किन रिटर्न 0.1 भएन वा त्यस्तै कुराहरु सबै चाहिँ म तपाईहरुलाई चाहिँ फङ्सन प्रब्लम बोल्नु होला. ल
यति नै थियो होइन हाम्रो यो फर्स्ट पार्टमा चाहिँ मैले यति नै कभर गरेँ होइन। नेक्स्ट पार्टमा चाहिँ मैले चाहिँ डाटा टाइप्स र भेरिएबल चाहिँ कभर गर्छु होला, किन भन्दाखेरि डाटा टाइप्स र भेरिएबल चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ टपिक हुन्छ होइन प्रोग्रामिङ गर्दाखेरि होइन। डाटा टाइप्स के हुन्छ, किन चाहिन्छ, कस्तो हो होइन, भेरिएबल चाहिँ किन बनाउने, के को लागि बनाउने, कसरी बनाउने होइन, भेरिएबल बनाउँदा के गर्नुपर्छ होइन, सबै कुराहरू चाहिँ मलाई नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने भयो होइन। ल हुन्छ, आजलाई यति नै है। लास्टसम्म हेर्नुभयो धन्यवाद होइन, भिडियोको अन्तिमसम्म चाहिँ हेरिदिनु भयो। त्यही भएर अब चाहिँ लास्टमा भन्नै पऱ्यो, लाइक र कमेन्ट चाहिँ गरिदिनु होला है। कमेन्ट चाहिँ गरिदिनु, लाइक भन्दा नि अभियसली सेयर गर्नु होला, आफ्नो साथीहरूको बिचमा गर्नु होला। योले पनि जस्तै यो च्यानलमा पनि अब चाहिँ भिडियोहरू आउनु थालेछ, यो प्रोग्रामिङ होइन, रिलेटेड टु प्रोग्रामिङ सर्टेन भनेर चाहिँ यसो साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र कमेन्ट गर्नु होला। केही मिस्टेक गरेछु भने मैले केही मिस्टेक गरेँ भने चाहिँ तलपट्टि चाहिँ कमेन्ट गरिदिनु होला होइन। र हस् ल, अहिले चाहिँ यो भिडियोलाई चाहिँ मैले यहीँ नै क्लोजिङ गरिदिएँ है त।